हिमालको काखमा बसेको सानो देखिए पनि आत्मामा असीम मेरो देश नेपाल, जहाँ हिमालले आकाश छोएका छन्, पहाडले जीवन अँगालेका छन् र तराईले आशा बोकेको छ। यहाँ बिहान माटोको सुवास हुन्छ, साँझ संस्कृतिको उज्यालो, मादलको तालमा धर्किन्छ मन, लोकधुनमा बग्छ हाम्रो आत्मा। भाषा फरक होला, भेष फरक होला, तर मन एउटै छ, नेपाली मन। यो देश कहिले नझुकेको कथा हो, गोर्खाली साहसले लेखिएको इतिहास। सगरमाथा केवल हिमाल होइन, यो नेपाली आत्माको उचाइ हो, शान्तिको जन्मभूमि जहाँ करुणाले संसारलाई बोलाउँछ। पसिनाले सिंचिएको माटोमा किसानले भविष्य रोप्छ। टाढा रहे पनि हरेक नेपालीको मन नेपालमै धर्किन्छ। आजको सङ्घर्ष, भोलिको समृद्ध नेपाल। म गर्वका साथ भन्छु, म नेपाली हुँ, मेरो देश नेपाल हो।